ताली ताली आफै इमेजिन गरेर दिनुहोस् अनि ठिकै छ रुनुहोस् सर लु अब मजाले एरेन्ज पनि रुइदिनु पर्यो के अघि अब त्यो गम्भीर डायलग गर्नुको थियो नि अब यहाँ डायलग गर्नु पर्यो क्यामेरा सब ठिक छ हैन 1 2 3 हेर्नु पाउँदैन होला नि तपाईले यस्तै गर्नुपर्छ हेर्नु हुँदैन अब सुधो गएका फर्केर शरीरमा उता फर्क chill. I'll come from this.
यो सबै हामी बालहरू पनि खेल्छौँ तर सबैभन्दा अगाडि हामी पास्टर ड्रेसलाई बोलाउँछौँ पास्टर ड्रेसको लागि हामी हेर्छौँ भिडियोमा कस्तो आइपुग्यो तर खासै यस्तो होइन है यसको एन्सर त मैले यसो गरेर राखेँ भनेपछि हामी बाउहरू आउँछौँ यो समय एकछिन च्यास्छ पनि आउनुहुन्छ अङ्कल हेर्नु पर्ने अदित भाइले यता अदित भाइले चाल्नुपर्छ अदित भाइले त क्यामेरामा गर्नुपर्छ एन्सर कस्तो आएको थियो कतिचोटि खासै यो कम्बर त यस्तो दुईचोटि हानेको तर त्यहाँ आइपुग्दा कतिचोटि आइपुग्यो अङ्कलको तीनचोटि हो ठिकै छ हामी उहाँलाई काम सुरु भयो लु ध्यान दिनुहोस् है ल 1 2 3 गो ल है त 1 2 3 गो
One, two, three, go! Complete खानु पर्यो है complete. दिदीले छ Ready? Are you guys ready? Yeah, excellent. One, two, three, go! Start. Wow, wow.
बाँचेको छौँ र यो समय 2021 लाई वेलकम गर्न गइरहेका छौँ। तपाईँ र मैले भाइरसलाई जितेका छौँ। हालेलुया। तपाईलाई म बताउन चाहन्छु, तपाईँ र मैले चरालाई टाउकोमाथि उड्नदेखि रोक्न सक्दिनौँ, तर चरालाई गुड बनाउनु दिदिनँ हामी, हो किन भन्नुहोस् त? टाउकोमाथि चरा के हुन्छ? उड्छ, तर चरालाई टाउकोमा गुड बनाउनु दिने कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न। तपाईँ एउटा झिङ्गालाई नै टाउकोमा बस्न दिनुहुन्न भने तपाईँ चरालाई गुड बनाउन कुनै हालतले पनि दिनुहुन्न। हाम्रो बीचमा, हाम्रो समाजमा, हाम्रो परिवारमा यो महामारी र यो भाइरस वरिपरि घुम्यो होला, भाइरस आयो होला, तर म तपाईँलाई बताउन चाहन्छु यो भाइरसले हामीमा गुड बनाएको छैन, कारण हामीले विजेता प्राप्त गरेका छौँ। र आजको दिन यो समय यो घडी हामी 2021 लाई वेलकम गर्न गइरहेका छौँ। म तपाईँलाई बताउन चाहन्छु प्रिया, जब नि कुमालेले माटोलाई मुछ्दछ, कुट्दछ, पिट्दछ, त्यहाँदेखि नि राम्रो भाँडालाई बनाउने काम गर्दछ। के गर्छ रे? कुट्छ, पिट्छ, त्यहाँदेखि हरेक कुरो गरेर त्यहाँदेखि कुमालेले एउटा सुन्दर भाँडालाई तयार गर्ने काम गर्दछ। आज म तपाईँलाई बताउन चाहन्छु हाम्रो जीवनमा पनि दुःख सुख आउँदैन भने होइन, आउँछ होला, तर म तपाईँलाई बताउन चाहन्छु त्यो दुःख नै हाम्रो अन्तिम उपाय होइन, दुःख पछाडि सुख अवश्य पनि छ। हस्पिटलको बेडमा लमतन्न भएर बसेको बेला त्यो कराउँछ क्या, टुट गर्छ, माथि मुनि आउँछ, तर जब हाम्रो प्राण निक्लिन्छ नि त्यो कराउँदैन, साइलेन्ट रहन्छ प्रिया। जीवित व्यक्तिको जीवनमा अप एन्ड डाउन हुन्छ होला, तलमाथि हुन्छ होला, कोही बेला खल्ती रित्तिन्छ होला, कोही बेला मुहारमा मुस्कान आउन खोज्दैन होला, निराश बनिन्छ होला, तर म तपाईँलाई बताउन चाहन्छु सधैँ हामी निराश र दुखीमा जिउनु हुँदैन, तर हामी नयाँ आशामा, नयाँ विश्वासमा हामी विश्वासी भएको कारणले गर्दा हामीले विश्वासलाई पक्रिनु पर्छ। आमेन। हामी हिँड्छौँ त विश्वासद्वारा हिँड्छौँ, हामी बोल्छौँ त विश्वासद्वारा बोल्छौँ। नभनौ आज मेरो गोजीमा पैसा छैन, भोलि पनि पैसा हुँदैन, होइन, बोलौ आज पैसा छैन तर भोलि पैसा हुनेछ। आज तपाईँ हामी विराममा छौँ भनौ, भोलि हामी चङ्गाइमा हिँड्नेछौँ। आज हामी अशान्तिमा छौँ, बोलौ भोलि हामी शान्तिमा हिँड्नेछौँ, भोलि हामी उन्नति र प्रगतिमा हिँड्नेछौँ। म तपाईँलाई बताउन चाहन्छु तपाईँ र मैले पहिला चाहिँ आफूले आफूलाई विश्वास गर्न सुरु गर्नुपर्छ। तपाईँको नाम नि अरूले भन्नुभन्दा अगाडि तपाईँले भन्नुहुन्छ तपाईँको नाम के हो? मेरो नाम बलबहादुर हो, जसको बल पनि छैन, मर्न आँटेको नाम बलबहादुर। धनबहादुरहरूले जसको धन पनि छैन। हेर्नुहोस् है, आज म तपाईँलाई बताउँ शक्तिमान अरे शक्तिबहादुर होला, भक्तिबहादुर होला, जसको भक्ति छैन, जहिले सुति बस्छ, उठेर एउटा पनि भक्ति गर्दैन। तर म तपाईँलाई बताउन चाहन्छु आजको दिन सुन्नुहोस् प्रिया, सुन्नुहोस्, तपाईँलाई म यो 21 जाँदै गर्दाखेरि बताउन चाहन्छु हामी विश्वासद्वारा हिँड्नु पर्ने हुन्छ। गर्न चाहन्छु सबैलाई भन्नुहोस् त, कार्यालय गर्न चाहन्छु। 21 सुरु हुँदै गर्दाखेरि तपाईँ उमेर बढ्ने मात्रै होइन, तपाईँ हामी सेवाकाइमा बढ्न सुरु गर्नुपर्छ, आत्मिक लेभलमा बढ्न सुरु गर्नुपर्छ। र परमप्रभुले मलाई भन्नुभएको छ 21 चाहिँ एउटा ऋतुभित्र हामी जान गइरहेका छौँ। त्यो ऋतु चाहिँ आज हामी घोषणा गर्नेछौँ। त्यो ऋतु चाहिँ रहेको छ 2 कोरिन्थी 3:18 पदलाई हामी पढ्नेछौँ अनि हामी छोटो वर्षी भित्र प्रवेश गर्दै हामी आजको दिन 21 लाई वेलकम गर्नेछौँ। जान तयारी हुनुहुन्छ? तपाईँको घुम्टो हटाइएको छ प्रिया। आमेन। तपाईँ एउटा अब घुम्टो हटाइएको व्यक्ति हुनुहुन्छ, अब लजाउनु पर्दैन प्रिया, शरम मान्नु पर्दैन। तपाईँ त्यो महिमामा जाँदै हुनुहुन्छ, तपाईँ त्यो अभिषेकमा अब सर्दै हुनुहुन्छ, तपाईँ त्यो आशिषमा सर्दै हुनुहुन्छ प्रिया। यो हामीले बोल्ने वचन मात्रै होइन, तर यीशु परमेश्वरले भन्दै हुनुहुन्छ अब हामी अर्को महिमामा जाँदैछौँ। वी आर गोइङ एनदर ग्लोरी, एउटा महिमादेखि अर्को महिमामा हामी जाँदैछौँ। आमेन। हालेलुया। के तपाईँ तयारी हुनुहुन्छ? के तपाईँ तयारी हुनुहुन्छ? आउनुहोस् हामी एकअर्कालाई नहेरौँ, यो समय आफ्नो पाउमा खडा हौँ, यो समय भाइ सुर्ता आकाशमा उड्न दे, बस्ती हाम्रो बिचमा छ प्रिया। दया बनेर आज म जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर
हामी सबैजना गाउँदैछौँ नदी चाहिँ मलाई बन्नले हावा चाहिँ खुल्ला बन्नले हिमाल चाहिँ स्वच्छ बन्नले 7, 6, 5, 4, 3, 2, 1. अनि ग्रेस कता हुनुहुन्छ ग्रेस पासु ग्रेसलाई र अनि पासु नाथाङ जुको हातबाट हामी केक काटेर सरसर बर्थडेमा हामी प्रवेश गर्नेछौँ Happy New Year to you all. ल केक काटिसकेका छौँ वा ल यसलाई हामी मिलाएर अहिले बाँडीचुडी गरेर खानेछौँ दुईटा केक यो चाहिँ अजित काका अनि हाम्रो अजितको फेभरेट मान्छे छ अनि यो चाहिँ म यो चाहिँ मेरो दाजु हाम्रो दाजु के खाइरहनु हुन्छ आज ह्याप्पी न्यु इयर हो होइन अघि 1 मिनटसम्म 2020 थियो अहिले कसरी 21 हो मलाई थाहा छ तिमीलाई थाहा छ अझै तिमीलाई थाहा छ कसरी 21 हो मेरो भान्जी आयो हाई भान्जी हाई बोल्न जेमसी भन् त्यसमा सबैले सबै चाहिँ म मेरो थोपडा अङ्कल हुनुहुन्छ कसरी अङ्कल हुनुहुन्छ होइन हाँसिरहनु पर्छ यस्तै छ पारा कसमै दाजु हुनुहुन्छ आज के हो मैले लगाइरहेको छु के भन्ने आज के हो यता हौ प्रश्न सक्यो आज हाम्रो न्यु इयर सेलिब्रेसन सबैजना छौँ अनि विशेष यता हाम्रो हेरन भाइ हाम्रो बहिनी सबैलाई एकसाथ भइरहेको छ आज एकसाथ सबैजनासँग यसरी बसेर खानुको त अति धेरै खुसी छु अनि विशेष यता पनि यसो रासहरू देखाउने छौँ हामी ओके हजुर हाम्रो आमाको बर्थडे अरे होइन अन्त जन्मदिन आमा के खाएको आज जन्मदिन अरे होइन आज के हो भन्नु त 2020बाट 1 मिनटमा 2021 कसरी लाग्यो आमा